मा सबै किसिमको बुढो परोस् यो लाटो लठेप्रो अनि आफ्ना आमा बाउ दिदीबहिनीको कुरा सुनेर श्रीमतीलाई सधैँभरि टचर दिने हेला गर्ने अनि आफ्नी आमा मात्रै प्यारो दिदीबहिनी मात्रै प्यारो श्रीमती भनेको त एउटा नोकर्नी हो उसलाई हामीले अर्को घरबाट ल्याएको पहिले मेरा आमाको कुरा सुन्नै पर्छ मेरा दिदीबहिनी जस्तो भन्छन् त्यसै गर्नै पर्छ भन्ने खालको लठेप्रो श्रीमान चाहिँ कुनै पनि महिलाको भाग्यमा नपरोस् यस्तो श्रीमान पर्यो भने नि त्यो महिलाले सिधै पासो लागेर मर्दा त्यो दिदीले जे जे कुरा गर्नुभयो होइन त्यस्तो खालको चाहिँ श्रीमान कसैलाई नपरोस् अब परिहालेछ भने नि त पासो लाग्ने काम नगर्नु क्या तपाईँहरू कोर्ट जानुहोस् कचेरी जानुहोस् क्षतिपूर्ति लिनुहोस् डिभोर्स फाइल्स गर्नुहोस् क्षतिपूर्ति लिनु आफ्नो घर बनाउनु अनि त्यस्तै खालको आमा बाउ दिदी बहिनी नभएको केटो हेरेर बिहे गरेर बस्नुहोस् के पासो लाग्दाखेरि नि त समस्याको समाधान हुँदैन कि आत्महत्या समस्याको समाधान होइन कि आजभोलि नि त सेकेन्ड ह्यान्ड श्रीमती लिने केटाहरूको लाइन लागेको हुन्छ कि लाइन लागेको हुन्छ यस्ता यी मान्छेहरूको कुरा नसुन्नुहोस् यिनीहरू भ्युज कमाउनुको लागि सोसियल मिडियामा आएर जे पनि बक्छन् के यस्ता मान्छेको कुरो सुन्नै होइन के डिभोर्स फाइल गरेर क्षतिपूर्ति लिने हो क्षतिपूर्ति लिएर आफ्नो घर बनाउने हो अनि त्यस्तै कोही नभएको केटो हेर्नु क्या जसले तपाईँको मात्रै कुरा सुनोस् दिनभरि तपाईँलाई मात्रै चाटेर बसोस् के त्यस्तो केटासँग बिहे गर्ने हो के पासो लाग्ने कुनै समस्याको समाधान होइन आत्महत्या समस्याको समाधान होइन यी सब मान्छेहरूले भ्युज कमाउनको लागि सोसियल मिडियामा जे पनि बक्छन् कि भ्युज कमाउनको लागि यिनीहरू सब सेल्फिस हुन् अब म पनि सेल्फिसै हो हुन चाहिँ तर अरूलाई चाहिँ फाँसी लागेर मर्नु भन्ने चाहिँ म चाहिँ कहिले भन्दिनँ कि पासो लाग्नु चाहिँ म कहिले भन्दिनँ क्या बात है सर क्या बात है सर क्या बात है ये बात है अरे सर क्या बात